जोखियो राती मै मारुला मर्दैना पिरती शीतल जुनको उज्यालो घामके होस तिमी जहाँ छौ म त्यहीँ छु तिमी घाम हौ म छाया हो मेरो मन हुन्छ तिम्रै वरिपरि मायामा गीत सुन्दा सुन्दा पहिला अरूको अब इन्टरभ्यूमा कि के त्यो अन्तर्वार्तामा चाहिँ सुरुमा इन्ट्रोड्युस गर्छ क्या त्यो आफ्नो परिचय दिनु म त बिर्सिजान्छु तपाईँको गीतले त धन्ना धन्ना परिचय पनि के दिइराख्नु अब सबैले चिनिरहेको मान्छे बुझिरहेको मान्छे तपाईँ हाम्रो राम्रो अब नेपाली चेली नेपाली सिङ्गर गायक सबैले चिनिरहेको मान्छे मैले त्यति धेरै इन्ट्रोडक्सन गराइदिनु पर्दैन गीत सुनिहाल्नुभयो बस स्वागत मात्रै गर्न चाहन्छु स्वागत छ फुलन नेका आमा अफिसियल युट्युब च्यानलमा र गुरु अनलाइन टिभीमा तपाईँलाई I am very, very fine, Amma. Oh, look at you, I'm beautiful. Thank you. And Sanjay, you know, Jani? Ekdom. Yeah, I'm very good. What's the English word? Sanjay, you know. जान्ने भएर पछि डबल बराबर भयो इट्स ओके नो प्रब्लम अनि आज भोलि डिनर कसरी बितिरहेछ नि नानी आज भोलि अब भर्खर लकडाउन खुले अवस्था छ अनि जे होस् अब कामहरू फेरि अब पहिलाको रोकेको कामहरू अड्किराखेको कामहरू ब्रेक लागेको कामहरू फेरि सुचारू भइराखेका छन् अनि त्यसले गर्दा जे होस् हरेक दिन चाहिँ अलिकति स्केड्युल टाइट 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 हुँदो रहेछ आमा त्यही भएर आमालाई भिड्न आउनै नपाएको चाहिँ अनि विशेष गरी चाहिँ लकडाउनमा तपाईँले के गर्नुभयो त अब तपाईँको गीतहरू अहिले एकदमै चर्चित चर्चित गीतहरू अब अघि गाउनु पनि पिपल छेउमा अब यति राम्रो राम्रो अब लकडाउनै भए पनि अब तपाईँले त दिनुभयो म तर्फबाट अनि लकडाउनको बेलामा विशेष गरी एउटा गीत अनि अरू गीतहरू त्यसको साथसाथै अरू के गर्नुभयो लकडाउनमा त अब पहिलो कुरा त घरमा बस्नुपर्ने आवश्यकता थियो मलाई मात्र नगरेर सबैजनालाई अलिक त्यो त्रास डर हुन्छ नि यो कोरोनाको घरबाट गेटबाट बाहिर निस्क्यो भने कोरोना अहिले आल्ला कि हुन्छ नि बाटोमा निस्के पनि मान्छेहरूसँग डराउनु पर्ने जम्बी आए जस्तो हुन्छ नि त्यो अलग किसिमको डर एक्कासी आइलाग्दाखेरि त एकदम आत्तिने अवस्था थियो आमा म एकदमै जे उस डर भए तापनि त्यो समयलाई चाहिँ जे सदुपयोग गर्नुपर्छ भन्ने हिसाबले चाहिँ यसपालि चाहिँ लागेँ अनि त्यो लकडाउनको हुन्छ नि 20-25 दिन चाहिँ तपाईँले कल्पनै गर्न सक्नु मैले के मात्र गरेँ भनेर वर्कआउट गरेर होइन छोरी त पुरै स्लिम भएर स्लिम भएर डान्स गरेर डान्स पनि गरेँ छोरी त्यसपछि जिन्दगीमा पहिलोचोटि लिरिक्स लेखिन् छोरीले शब्दहरू लेखे कम्पोजिसनमा पनि उत्रे अनि त्यसपछि गिटार बजाएँ हुन्छ नि हरेक दिन क्या ल अब चाहिँ म गिटार बजाउँ अब एकछिन नाच्छु भनेर हरेक समयमा सदुपयोग गर्छु भनेर पुरै लागि परेँ त्यसपछि फेरि 20-25 दिन पछि लकडाउन फेरि लम्बियो लम्बेपछि फेरि अल्छी भए अनि सुधेले त तपाईँलाई त धेरै कुरा सिकाएछ यो राम्रो पनि हो एकातिर अब त्यो आफैमा एकदम अब त्यो पिरचिन्ता गर्यो भने त इफेक्ट आफैले कारणले गर्दा अरूलाई पनि कमसेकम आफू हाँसेर बोलेर आफू बिजी भएर जस्तो हामीले दिने सन्देशका कुराहरू पनि थिए अब हामी मात्र थिएनौँ त कलाकार भएको नाताले यहाँ फलो गर्नुहुने कति धेरै वेल विसेसहरू हुनुहुन्छ होइन के गरेर होला कसरी दिनु त भनेर सरसल्लाह पनि मागिराख्नु भएको हुन्छ अनि त्यो बिचमा अब फेसबुकतिर कति धेरै लाइभ पनि गएँ म धेरै च्यानलबाट हुन्छ नि कमसेकम त्यो समयलाई एकदमै खाली समयमा चाहिँ आफ्नो फलोजहरूसँग गफ गर्ने गन्थन गन्थन गर्ने इन्टरेक्ट गर्ने मौका पाएँ उहाँहरूलाई गीत गाएर सुनाएँ गिटार सिकेँ केही कुरा सिकेँ पनि उहाँहरूसँग पनि अलिकति थोरै क्लोजनेस पनि बढ्यो है आमा यसपालि चाहिँ हुन्छ नि ठिक छ अनि तपाईँ यो साङ्गीतिक क्षेत्रमा लाग्नु भएको चाहिँ कति साल भयो त यो क्षेत्रमा लागेको 13 साल भइसक्यो 13 साल भयो तर त्यही अब म बुझ्न चाहेको थिएँ कति साल भयो र तपाईँ सुरु सुरुमा तपाईँ यसरी मिडियामा नआउनु भएको हो गीत त पहिल्यै राम्रो राम्रो हिट गीतहरू त उबेलामै दिनुभएको हो नि त तर तपाईँ मिडियामा नआउनु भएको हो मिडियामा त्यति धेरै नआएको अब अहिले चाहिँ तपाईँ मिडियामा देखिनुहुन्छ होइन तपाईँको कामहरू हेरिरहेको हुन्छ पहिला पनि तपाईँको कामहरू हेरिरहेको थियो हुन्छौँ सुनिरहेको हुन्छौँ तर मान्छे पाएको थियौँ न के अनि अहिले चाहिँ तपाईँको काम पनि इन्जोय गरिरहेको हुन्छौँ तपाईँ यति राम्रो मान्छेसँग सँगै देख्दा आनन्द आउँछ अनि के कारणले अनि त्यो सुरु सुरुमा चाहिँ मिडियामा नआउनु भएको त होला त्यस्तै के
केही पनि ह्यापन भएको थिएन. खासमा चाहिँ त्यतिखेर अब अलिकति बच्चै पनि थिएँ नि त, मच्योर्ड थिइनँ अलिकति. अनि त्यो बेलामा अब यो सबै स्टार्टअप एकदमै मान्छेहरूले फलो गर्दा फेरि चाहिँ एकदम धेरै यो कन्ट्रोभर्सी भन्ने पनि हुन्छ नि त मिडियामा, मसँग हिम्मत थिएन त्यो बेलामा जति अहिले छ. अब अहिले कमसे कम म चाहिँ मेरो सही कुराको लागि म आफ्नो लागि चाहिँ लड्न सक्छु भन्ने छ नि त अहिले मलाई. अनि आमाले देख्नु भएको छ नि त मलाई. अब जेन्टलमेन भनेको राम्रो होइन, तपाईँ चाहिँ जेन्टलमेन भनेको राम्रो, तपाईँ जेन्टल घर त्यसो भयो. एकदम राम्रो सोच भएको एकदमै हो, सही कुरा तपाईँले गर्नुभयो. अहिले बोल्ने पनि मिडियामा आउने बित्तिकै फाइदा पनि त छैन छैन, तर अब सीमित रूपले राम्रो तरिकाले चाहिँ प्रस्तुत भइरहनु होला है. अबदेखि आइरहनु होला, म तपाईँलाई हेर्न चाहन्छु, सम्पूर्णले हेर्न चाहनुहुन्छ. अनि यति राम्री मान्छे गीत स्वर उत्तिकै राम्रो, अनि मान्छे पनि त कुनै हिरोइन भन्दा नो कम कम हुनुहुन्न, एकदमै ब्युटिफुल हुनुहुन्छ. र तपाईँको डान्स पनि एकदम यसो अब अभिनय आफ्नै गीतमा चाहिँ गर्नु भएको छैन? गर्दैछु नि अहिले, अब दुई चारवटा चाहिँ जोस यो लकडाउन लगतै पनि दुईवटा तिनवटा गीतहरू आइसक्यो, जसमा चाहिँ म देखिहाल्छु भनौँ स्क्रिनमा. जस्तो अस्ति भर्खर एउटा रिलिज भएको थियो हाम्रो उत्तम राई दाईको अर्को जन्म, मैले एक्लै फिचर भएर पुरै हिरोनी भएर जङ्गलमा मजाले एकदमै के भन्छ एक्सप्रेसिभ भएर मायाले फाएर दिएको छु. आई हेभ ट्राइड, कोसिस गरेको छु. अब अलि अगाडि मेरो आफ्नै अफिसियल युट्युब च्यानलमा प्रविश अधिकारीमा बतास गीत, अब त्यो यहीँबाट मैले प्रमोट पनि गर्दै, आमाले पनि अलिकति प्रमोट गरिदिनु होला. आफ्नै च्यानलमा आफ्नै च्यानलमा पहिलो अफिसियल म्युजिक भिडियो, अब त्यो चाहिँ दर्शकसम्म पुग्छ होला. भनेपछि तपाईँको अफिसियल युट्युब च्यानल प्रविश अधिकारी युट्युब च्यानल पनि छ, सब्सक्राइब गरिदिनु होला प्लिज, डु सब्सक्राइब हाम्रो राम्री नानीको. अनि अब यसो गायिका मान्छे अब एकदम बिजी हुनुहुन्छ, अब बिजी भएपछि यसो लपसप गर्ने टाइम हुन्छ हुँदैन समय चाहिँ? खोइ टाइम छैन होला हौ आमा, अब मान्छे भएको भए टाइम पनि निकालिन्थ्यो होला, अब मान्छे नभएपछि टाइम किन निकाल्नु पर्छ? तर ध्यान दिनु, यति राम्रो मान्छे परपोस् त बेसरी आउँछ होला कि त्यही भएर भमर लाइनमा लागेको होला भएको कारणले अब बेला भएको कि भन्ने. लाइनमा छन् भन्दा मलाई त थाहै छैन, लाइनमा छन् कि बा लुकेर बसेछन् कि लाइनमा, म कहाँ त कसैले त्यसरी आएको भनेको त मलाई थाहा छैन. लाइक अब हुन त त्यसरी ऱ्यान्डमली कसैले आएर है प्रविशाजी अहिले भन्नु नभन्नुहोस् होइन, त्यो वेमा सायद त्यसरी एक्सेप्ट पनि गर्दिनँ. अब ठिक है, अब त्यो आमाले खोजिदिनु पऱ्यो एउटा. ओके नो प्रब्लम, आई विल ट्राई. देन अब तपाईँ अब गीत सङ्गीतकै कुरा पनि गरौँ न, तपाईँ गायिका होइन, तपाईँले चाहिँ अब अहिलेसम्म कति अब कतिवटा जति गीतहरू निकालिसक्नुभयो त? अब निकालेका चाहिँ नि सीमित छन्, अराउन्ड 100-200 चाहिँ नि होला नि कि भन्छु म, बिकज अब पहिलादेखि तपाईँको चलचित्रको धेरै थियो नि त, 13 वर्ष भयो पहिलो चलचित्र विदाईबाट सुरु गरेको मैले 2064 सालबाट. प्रियतमा त्यसमा दुइटा गीत थियो मेरो, म त एक्लो हुँदैछु. मेरो फर्स्ट रिलिज चाहिँ तिमी जहाँ छौ गीत भनेको मैले त म बुढी मान्छे नै त्यो सानो जस्तो लाग्छ कि त्यो गीत. तिमी जहाँ छौ म त्यहीँ छु, तिमी घाममा हौ म छाया हौ मेरो मन हुन्छ तिम्रै वरिपरि मायामा तर मैले त्यो ठुलो कुरा गरेको होइन, यो मेरो बिग प्रब्लम हुन सक्छ, ठुलो समस्या हो, ठुलो यो गल्ती हो. त्यो गीत मैले सुने पनि प्रविशाजीले गाउनु भएको भनेदेखि सायद म गाउँतिरै थिएँ होला. अनि त्यसरी अब मनी अब मिडिया अब यताउतिबाट मनी कमै भित्रै भित्रै थिएँ होइन त्यो भएर. तर यो गीतमा धेरै इन्जोय गरेको, यो गीत चाहिँ आजभन्दा कति वर्ष अगाडि गाउनु? 65 सालमा हो. 65 सालमा त रिलिज भएको थियो भनेपछि 65 सालको म गाउँतिर पुरस्कारमा पनि 65 सालमा तपाईँले चलचित्रहरू कति गाउनुभयो? अनि चलचित्र त कति धेरै नै पुगे अब यति भन्दा पनि, अब कतिवटा चलचित्रमा त मैले 2-3 पनि गाएको छु नि त. त्यो हिसाबले गीतहरू चाहिँ तपाईँको 500+ भयो भन्छु म. अब पुग्न त लाइक 1000 चाहिँ पुग्नुपर्ने होला जस्तो पनि लाग्छ. अब ठ्याक्कै एक्ज्याक्ट काउन्ट गरेर भन्दा पनि त्यस 500 चाहिँ क्रस भइसकेको छ, किनभने यतिका वर्ष कन्टिन्युसली गरि पनि रहेको छु. त्यही हो, पर्दा अगाडि र पर्दा पछाडि गाउनुमा फरक छ. पर्दा पछाडि बसेर चाहिँ मैले थुप्रै चलचित्रहरूको लागि अनि कलेक्सन एल्बम्सहरूको लागि चाहिँ गाएको छु. र अहिले चाहिँ अब अलिकति देखिरहेको छु, अब हुन्छ नि सबैजनाको साथ सपोर्टले पनि होला, अलिकति स्क्रिनमा पनि आइराखेको छु. अब चाहिँ यो समय चाहिँ एकदम राइट हो भनेर आउनुपर्छ. यति राम्री मान्छे आँखा सफा हुन्छ कि, यति राम्रो राम्रो मान्छेहरू मिडियामा आयो भने फेरि
तपाईँ मान्छे मात्रै राम्रो हेरेर कि कुरा उस्तै मिठो कति राम्रो संस्कारी अब कति राम्रो छोरी अनि हुन्छ नि अब यो फ्यामिलीबाट चाहिँ अब कतिको हुन्छ नि अब कतिपयले मेरो फ्यामिलीबाट सपोर्टै छैन भन्ने खालको थुप्रैहरू सुनिन्छ हुन पनि होला उनी सबैको परिवारमा बुझिँदैन उहाँ सबैको माहौल छुट्टै फरक किसिमको हुन्छ तर तपाईँको चाहिँ पारिवारिक माहौल कस्तो छ एकदमै एकदमै राम्रो किनभने अब यतिका वर्षसम्म सायद म हुँदो पनि हुँदिन थियो होला नि त त्यस्तो बाध्यता केही थियो भने त सायद म अरू नै कुनै लाइन पनि सुमारिसकेको थियो होला यतिका वर्षसम्म चाहिँ मलाई जहिले पनि फ्यामिलीले चाहिँ एकदम आँचिम लिएर सपोर्ट के ट्रस्ट पनि हुन्छ नि एउटा के भन्छ विश्वास भन्ने कुरा त्यो एकदमै गर्नुभएको छ र यो कुरामा पनि मैले कुनै पनि चिजलाई अहिलेसम्म मलाई यो गर्ने मन लाग्यो भन्दाखेरि चाहिँ एकदमै मेरो फ्यामिली सपोर्टिभ भएको छ भनेपछि अब कसैको त रगतमै हुन्छ अरे नि त त्यो अब एकदमै त्यो सांगीतिक त्यो अब तपाईँको त्यो हिसाबले तपाईँको फ्यामिलीमा कोही हुनुहुन्छ कि त्यस्तो पहिले अब गाएर कोही छैन आमा मेरो वास्तवमा चाहिँ ठ्याक्कै मैले हेर्दाखेरि चाहिँ अब हजुरबुवा ड्याडीहरू काकाहरू अलिअलि गाइसिन्छ तर ब्याकग्राउन्डमा त्यसरी जो भनौँ न सङ्गीतै चुज गरेर अनि एकदमै म्युजिकल घरमा म्युजिकल ब्याकग्राउन्ड मेरो कतै पनि होइन अब आई डोन्ट नो जस मलाई चाहिँ नि अब एक किसिमले भगवान्ले गिफ्ट पनि दिनुभएको भन्नु पऱ्यो मैले एक किसिमले र त्यसैलाई चाहिँ अब निखार्नको लागि र मैले यो फिल्डमा आउनुलाई चाहेपछि चाहिँ मेरो फ्यामिलीबाट चाहिँ कुनै पनि किसिमको बाधा विरोध नभइकन जहिले पनि सपोर्ट के र छोरी अझ खुलेर गाउँ भन्ने खालको कुराहरू बरु सर्छ अब सपोर्ट अब राम्रो अब राम्रो चिजले जहिले पनि सपोर्ट गर्छ तपाईँ आफैमा राम्रो गर्दै हुनुहुन्छ राम्रो गरिरहनु भएको छ राम्रो गर्नुहुनेछ त्यो सपोर्ट त पाउनै पर्यो परिवारबाट मात्र नभएर हाम्रो अनि सम्पूर्ण दर्शनको सपोर्ट तपाईँले सदा भएर रहनेछ र अब आउने कसैले चाहिँ कस्तो छ त आउने कोसेलीहरू पनि छन् अहिले लाइनअप भएर बसेछन् भन्नु पऱ्यो किनभने अब अस्ति यो लकडाउन लगत्तै जस्तो खुल्यो नि त अब अस्ति यति धेरै गीतहरू रिलिज भयो म आफै तर्सेको के होइन मेरा गीतहरू कति रिलिज भइरहेछन् भनेर किनभने अरूको प्रोजेक्टहरू गरिरहेको थिएँ लकडाउन अगाडि गरेको कामहरू अड्किरहेको थियो बिचमा हुन्छ नि ब्रेक लागेको थियो अनि लकडाउन लगत्तै पनि गरेँ ती गीत पनि रिलिज भए अगाडिको गीतहरू कति रिलिज भएको के अनि हुन्छ नि अलमोस्ट एक दिनै पछि आयो जस्तो मैले चाहिँ फेसबुकमा सेयर गरिराख्नु पर्ने अवस्था भएको थिएँ कि रिलिज भयो ला कति धेरै रिलिज भएको यसरी पनि धेरै रिलिज हुँदैन भन्ने खालको किसिमको हुन्छ नि त्यो किनभने अति धेरै पनि आउनु भएन नि त्यो भएर अलिकति एकदम स्ट्रङ कामहरू अब गर्ने कोसिस छ अब गरि पनि रहेको छु अहिले अनि आफ्नै केही प्रोजेक्टहरू पनि अहिले गरिराखेको छु अब सरप्राइज आउँदैछन् कि हामी एकदम हामी वेटिङमा हुन्छौँ अब छुट्टिने बेला पनि भयो अनि त्यो अहिले त जुन त्यो गीत एकदम भाइरल छ टिकटकदेखि लिएर सबैको मन मुटु मस्तिष्कमा एकदम बस्नु छ त्यो पिपल छेउमा बर अघि सुरुमा एक टुक्रा त गाइनौँ कि फेरि त्यो सुन चाँदी के छ नि त्यो शब्द एकदम मन परेको त्यो अब त्यो गाएर हामी छुट्टिनु पनि पर्छ त फेरि हामी आउनुपर्छ भेट्नु पर्छ है सुन्छु खियो जो खियो राति मै मरुला मर्दैन पिरती पिपल छेउमा बर पछि धोका दिन्छु कि मायालु साह्रै लाग्छ डर दिन्छु कि मायालु साह्रै लाग्छ डर ल धन्यवाद आमा यो गीतले त सबैको मन छुयो धेरैले रुवायो जस्तो पनि लाग्छ म पनि एकदम भावुक हुन्छु शब्द आफैमा त्यत्तिकै शब्द चाहिँ एकदमै राम्रो छ हाम्रो रोशन सिंहजीको चाहिँ शब्द र सङ्गीत उहाँको रोशन सिंहजीको अनि अभिनयमा चाहिँ हाम्रो अनुसार र विमल अधिकारी दाईको चाहिँ एकदम राम्रो एकदम राम्रो छ एकदम राम्रो छ यो यस्तै यस्तै आगामी दिनहरू पनि यस्तै यस्तै गीतहरू ल्याउँदै गर्नु होला अहिले हामी छुट्टिन्छौँ त हस्त धन्यवाद बाई बाई